नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। सम्पूर्ण आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट दर्शकबिन, आज यो वर्ष 77 को अन्तिम वर्ष, भोलिबाट नयाँ वर्ष आरम्भ हुँदैछ। वर्ष 2077 नेपाल र नेपालीहरूले बिर्सन लायक वर्ष हो। कोरोना महामारीका कारण यो वर्ष नेपाललाई मात्रै होइन, संसारलाई नै तहस नहस यसले बनायो। र नेपालको सन्दर्भमा कुरा गर्दा एकातिर कोरोना महामारीको सन्तास नेपाली जनताले भोगे, नेपाली जनजीवनले भोग्यो भने सँगसँगै नेपालको राजनीति पनि यो वर्ष अत्यन्त तरल अवस्थाबाट गुज्रियो। र जुन मुद्दाहरू राजनीतिले सृजना गर्यो, जुन आवश्यक थिएन, तर त्यो मुद्दाहरूका पछाडि नेपाल र नेपालीलाई जबरजस्त ढङ्गले लगाउने काम राजनैतिक नेतृत्वबाट भयो। यो वर्षभरि प्रधानमन्त्रीको राजीनामा माग्ने काम गरियो र प्रधानमन्त्रीको विकल्पमा नयाँ सरकार गठनका प्रयासहरू भए। सत्तारूढ नेकपा, जसले आम जनताको अभिमत प्राप्त गरेको थियो गएको निर्वाचनमा, त्यो जनताद्वारा प्राप्त अभिमतलाई कुल्चिने काम नेकपाका नेताहरूबाट भयो र नेकपा आज सग्लो अवस्थामा छैन। जनमतको अपमान भएको छ। खास गरी सर्वोच्च अदालतको पछिल्लो फैसलाले माओवादी र एमाले अलग अलग भइसकेका छन्। यद्यपि सग्लो रहेको एमाले पनि आजको दिनमा चरम विवादको घेरामा रहेको छ। र यो एक हिसाबले भन्ने हो भने जनताले अघिल्लो निर्वाचनमा जुन अपेक्षा र आकाङ्क्षाका साथ उहाँहरूलाई समर्थन गरेका थिए, त्यसको अपमान हो भनेर भन्न सकिन्छ। त्यस हिसाबले पनि यो वर्ष 2077 बिर्सन लायक छ र हामी अपेक्षा गर्दछौँ भोलिबाट नयाँ वर्ष आरम्भ हुनेछ। यो नयाँ वर्षले सम्पूर्ण नेपाली जनताको घर आँगनमा नयाँ उत्साह, जीवनमा नयाँ उमङ्ग सिर्जना गरोस्। यहाँहरू सबैलाई नयाँ वर्षको अग्रिम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अब यो 2078 जो भोलिबाट आरम्भ हुँदैछ, यसमा पनि राजनीति उतार चढाव कायमै छ। नेपालले जुन राजनीतिक उतार चढाव भनेको मतलब अहिलेको सरकारका विकल्पमा नयाँ सरकार बनाउने, नयाँ गठबन्धन बनाउने प्रयत्न निरन्तर चलिराखेको छ। खास गरी नयाँ सरकार आजको दिनमा सर्वोच्च अदालतबाट अलग भएको नेकपा माओवादी केन्द्रलाई केपी शर्मा ओलीको विकल्प सबभन्दा बढी चाहिएको छ। तर यहाँनिर दुविधाग्रस्त अवस्था के छ भने माओवादी आफैले केपी ओलीका विकल्पमा अरू दलहरूलाई एकताबद्ध हुन, गठबन्धनमा सहभागी हुन निरन्तर आह्वान गरिरहेको छ, पहल कदमी लिइरहेको छ। तर स्वयं आफैले भने आजसम्म केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएको छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकट दलका नेताहरूले माओवादीको समर्थन आवश्यक नभएको, आजै भोलि नै समर्थन फिर्ता लैजान निरन्तर चुनौती दिइरहेका बेला माओवादी पार्टी चाहिँ के हेरेर बसिरहेको छ? यो सन्दर्भको सेरोफेरोमा बहसको आजको श्रृङ्खला केन्द्रित गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेका नेता एवं सङ्घीय संसदका सांसद नारद मुनि राणा र नेकपा माओवादी केन्द्रका नेता रामदीप आचार्य हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। धन्यवाद। रामदीपजीबाट म कार्यक्रम आरम्भ गर्न चाहन्छु। मैले भने कि माओवादी केन्द्रलाई केपी ओलीको विकल्पमा नयाँ सरकार चाहिएको छ, तर फेरि लिसो टाँसिया जसरी केपी ओलीलाई दिएको समर्थन जहाँको त्यहीँ छ। यो मिल्यो कुराको? सुरुमा म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2078 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सन्दर्भमा अघिल्लो वर्ष जो हामीले गुजार्यौँ त्यसको आज अन्तिम दिनमा आइपुगेका छौँ। तपाईँले अघि सुरुमा व्याख्या गरे जस्तै यो वर्ष नेपाल र नेपाली जनताको लागि तितो छेन र सुखद रहेन। दुईवटा कारणले। एउटा, कोरोना भाइरसले हामीलाई आक्रान्त बनायो। अर्को, नेपाली राजनीतिमा पसेको भाइरसले पनि हामीलाई आक्रान्त बनायो। गत निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले गठबन्धन बनाएर पार्टी एकता गर्ने उद्घोषसहित जनताको बिचमा जाँदा हामीले तीनवटा कुरा जनतालाई अपेक्षा गरेका थियौँ, मागेका थियौँ। नेपालको राजनीति अस्थिरता भयो, यसलाई हामी स्थिरतातिर लैजान्छौँ, स्थायित्व दिनेछौँ। नेपालको राजनीतिमा पछौटेपन भयो, यसलाई हामी समृद्धितिर लैजान्छौँ। नेपाल चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चेपुवामा पर्यो, हामी राष्ट्रलाई र जनतालाई राष्ट्रिय स्वाधीनता दिलाउँछौँ। यो तीनवटा कुरा हामीले जनतालाई अपेक्षा गरेका थियौँ। जनताले हाम्रो अपेक्षालाई हार्दिकतापूर्ण तरिकाले स्वागत गरे, सम्मान गरे र
र लोकतान्त्रिक तरिकाले त्यसलाई अनुमोदन गरे। दुर्भाग्यवश हामीले जुन लिडरसिप छान्यौँ अत्यन्तै अनुकूल अवस्थामा नेपालको इतिहासमा दुर्लभ रूपमा प्रकट भएको यो 2/3 जनमत र जनताको अपेक्षालाई सही ढङ्गले लागू गर्ने लिडरसिप नहुँदाखेरि जनताका अपेक्षाहरू र पार्टीले लिएका स्टेपहरू दुर्घटनामा परे। न पार्टी सग्लो रह्यो न जनमतलाई सम्मान गरियो। ठ्याक्क सठिक समीक्षा गएको वर्षको भयो। बिचैमा प्रतिनिधि सभालाई जनताले दिएको अनुमतलाई हठात रूपमा विघटन गर्ने र नक्कली ताजा जनादेशको अपेक्षा गरेर जनमतलाई बर्खिलाप लगियो र जुन अपेक्षा गरेर नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरिएको थियो एउटा षड्यन्त्रद्वारा नेपाली कम्युनिस्ट आन्दोलनको एकतालाई त्यसलाई धुजा पार्ने प्रयत्नहरू भए। नववर्ष हामीले गरेका प्रतिबद्धताहरूलाई जारी राख्ने, कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने प्रवृत्तिलाई हामीले असफल पार्ने र नेपाललाई राष्ट्रिय स्वाधीनता र समृद्धिको दिशामा लैजाने चुनौतीहरूलाई हामीले सामना गर्नुपर्नेछ र हामी त्यो दिशातिर अगाडि बढ्नेछौँ। तपाईँले भन्नुभएको माओवादी केन्द्र लिसो टाँसिए जस्तै टाँसिएको होइन। नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, नेपाली जनमतलाई अपमान गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई प्रकारान्तरले अन्त्य गर्ने जुन डिजाइन र षड्यन्त्र छ यो षड्यन्त्रलाई चिर्नको निम्ति माओवादी केन्द्रले फेरि संसद विघटन गर्ने षड्यन्त्र र दाउपेचलाई रोक्नको निम्ति समर्थन फिर्ता नलिएको। उपयुक्त अवसरमा जनमतको सम्मान हुने गरी हामी अगाडि बढ्छौँ। त्यसो भए उहाँको विकल्पमा सरकार अर्को चाहियो किन भनेर भनिराख्नु भएको त? तपाईँ फिर्ता लिनका लागि चाहिँ उहाँले विघटन गरिहाल्नुहुन्छ भन्ने डर यहाँहरूका बिचमा जारी छ भने त उहाँलाई नै हामी प्रधानमन्त्री मानेर अगाडि बढ्छौँ भने भइहाल्यो नि। हामी त्यो त उहाँलाई हामीले दिएकै थियौँ। हामीले त पार्टी एकता गरेर त्यो अवसर त उहाँलाई दिएको थियो। तर आज त सबभन्दा बढी नयाँ सरकारको आवश्यकता कसैलाई छ भने त्यो तपाईँहरूलाई छ। जनताले यो देखिरहेछन् किनभने काङ्ग्रेस आनाकानी गरिरहेछ, ढिलो गरेर भर्खर उसले एउटा निर्णय गर्यो आफ्नो नेतृत्वमा सरकार बनाउने भनेर। जसपा पनि तपाईँको प्रधानमन्त्रीसँग निरन्तर छलफलमा छ। प्रधानमन्त्रीलाई यही उहाँकै सरकारलाई निरन्तरता दिने सन्दर्भमा उसले आफ्नो एक हिसाबले एउटा हिस्सा जसपाभित्रको त्यतातिर देखिन्छ। तर कोही केपी ओलीको विकल्प खोजिरहेछ भने नेकपा माओवादी केन्द्र खोजिरहेछ। अनि के विकल्प खोज्नु भएन कि चाहिँ समर्थन फिर्ता लिनु पर्यो? समर्थन गरिराखेको अस्थायी परिघटना हो। नेपालमा तपाईँले भन्नुभएको सही हो। सङ्घमा नेकपाको सरकार, 6वटा प्रदेशमा नेकपाको सरकार, स्थानीय तहहरूमा अत्याधिक सङ्ख्यामा नेकपा, यो कसलाई मन परेन? नेकपाको सरकार भइरहने कुरालाई नेकपामा कमिटी प्रणाली हुन्थ्यो, नेकपामा सहमति प्रणाली लागू हुन्थ्यो। त्यो कुरालाई हठात रूपमा गएको भदौ 26 गते त्यति बेलाको नेकपा स्थायी कमिटीको बैठकले समस्याको समाधान गरेको थियो। प्रधानमन्त्री केपी ओलीलाई पार्टी अध्यक्ष पनि यथावत राख्ने र पुरा कार्यकाल प्रधानमन्त्री पनि भइरहने। प्रचण्ड कमरेडले कार्यकारी अध्यक्षको रूपमा भूमिका निर्वाह गर्ने र पार्टी एकता र स्थायित्वलाई अगाडि बनाउने। यो कुरालाई हठातमा किन विघटन गरियो? किन यो कुराको बर्खिलापमा गतिविधिहरू भए? यसको अन्तर्यमा लुकेको कुरा के हो भने नेपाली कम्युनिस्ट जनमतलाई विखण्डित गर्ने। तपाईँले मेरो प्रश्नको पहिलो जवाफ दिँदै गर्दा गएको वर्ष नेपाली राजनीतिमा भने स्वास्थ्यमा पनि कोरोना भाइरस पस्यो, राजनीतिमा पनि एउटा भाइरस पस्यो भनेर भन्नुभएको थियो नि। के सङ्केत गर्न खोज्नु भएको? प्रश्नसँग नेपाली जनताले बुझ्ने भाषामा बताउनु। एकदमै दुनियाँलाई थाहा छ हामी त्यस्तो भूराजनीतिक अवस्थामा छौँ। संसारका 2 ठुला जनसङ्ख्या भएका देशहरू जो सुपर पावर बन्ने दिशा, महाशक्ति बन्ने दिशातिर अगाडि बढेका छन् र परम्परागत महाशक्ति छ। हामी नेपालीहरूको दुर्भाग्य यो हो कि हामी त्यस्ता शक्ति केन्द्रहरूको कुनै न कुनै रूपमा चेपामा परेका छौँ। पृथ्वीनारायण शाहले त्यसलाई दुर्गा बीचको तरुल भनेका थिए। हामी हाम्रै कारणले गर्दाखेरि विभाजित भएका होइनौँ। हामी हाम्रै कारणले गर्दाखेरि अस्थिरता पैदा भएको होइन। जसरी म्यानमारमा भइरहेको छ, जसरी सिरियामा भइरहेको छ, जसरी अरू देशहरूमा भइरहेको छ, अन्तर्राष्ट्रिय राजनीतिको यो एउटा अङ्ग हो। दुनियाँलाई सबै कुरा यो कुरा थाहा छ र यो सच्चाइ पनि हो। त्यो के अन्तर्राष्ट्रिय भाइरस कि आन्तरिक भाइरस के भन्न खोज्नु भएको? तपाईँ अहिले पनि फेरि राजनीतिक व्याख्यामा जानुभयो तर प्रश्न कुरामा आउनु भएन। हाम्रो कमजोर संरचनामा अन्तर्राष्ट्रिय भाइरस पस्यो। प्रश्न कुरा यो नेकपाको जुन अहिले यो जुन चौडा भएर जुन विभाजित बन्या छ, अलग अलग जुन बन्या छ, यो चाहिँ के अन्तर्राष्ट्रिय तत्त्वले गरिदिएको? यदि त्यसो कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने त्यो मनसाय हुँदैन थियो भने सर्वोच्च अदालतले माओवादी केन्द्र र एमालेलाई त अलग गरिदियो। तर एमाले पनि किन सङ्लो छैन? किन चलखेल भइराखेको छ भन्ने तपाईँले हेर्नुभयो भने जनताले यो कुरा थाहा पाउनुपर्छ। यो हामीले स्थायित्वको कुरा गरेका थियौँ, राष्ट्रिय स्वाधीनताको कुरा गरेका थियौँ, त्यसैमाथिको हमला हो। नारदमुनि राणाजी, के प्रधानमन्त्री उहाँले भने जस्तो राजनीतिमा प्रवेश भएको अन्तर्राष्ट्रिय भाइरसको घेराबन्दीमा पर्नु भएको हो, त्यसबाट प्रभावित भएर
अहिलेको राजनैतिक परिणाम जे जनताले देखिरहेका छन्, भोगिरहेका छन्, यो त्यसको परिणाम हो? प्रधानमन्त्री त्यतातर्फ लाग्नुभयो तपाईँको विचारमा? सर्वप्रथम अब यो दुःखद वर्ष 2077लाई हामी बिदाई गर्दैछौँ र नयाँ वर्ष हामी अब रातको 12 बजेपछि हामी वेलकम गर्दैछौँ। सर्वप्रथममा 2078 सालको सम्पूर्ण नेपाली जनसमुदायहरूलाई स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो गएको वर्ष अत्यन्त पीडादायी दुःखदायी वर्षको रूपमा हामीले एउटा भाइरसको सङ्क्रमणबाट बिताउनु पर्यो। त्यसलाई हामीले बिर्सेर अब नयाँ वर्षलाई हामी स्वागत गर्ने दौरानमा छौँ। त्यस कारण सबैले शुभकामना छ। अर्को बडा राम्रो कुरा उहाँले उठाउनु भयो भाइरसको कुरा। नेपालको राजनीतिमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हामी निर्वाचन लड्दै गर्दा हामीले दुईटा पार्टीको संयुक्त घोषणापत्र जारी गरेर एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो प्रतिबद्धता के थियो भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने र हाम्रो साझा घोषणापत्र, त्योभित्र धेरै कुराहरू थियो। त्यो हिसाबले हामी निर्वाचनमा गयौँ र हामीले बोलेको वाचा पुरा पनि गऱ्यौँ र दुईटा पार्टीलाई एक बनाएर लैजाने र सोही मुताबिक हामीले जनमत प्राप्त गऱ्यौँ र सरकार पनि बन्यो। र 2074 साल फागुन 3 गते प्रधानमन्त्रीजीको नियुक्ति भइसकेपछि त्यति बेलासम्म राम्रै थियो र अहिले उहाँले जो भाइरस भन्नुभयो, यो भाइरस अनि आफै प्रधानमन्त्री हुने, आफै दुईटा पार्टी एक गरेर पहिलो अध्यक्ष बन्ने प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, पहिलो अध्यक्ष हुनुहुन्थ्यो। त्यो अध्यक्ष भइसकेपछि आफ्नो पार्टी आफै तहस नहस गर्ने कहाँनिर कुन क्रियाकलाप गर्नुभयो उहाँले? आफ्नो सरकार ढाल्ने आफैले कुन क्रियाकलाप गर्नुभयो? हो, भाइरस पसेको छ भने उहाँले विदेशी भाइरस अथवा अन्तर्राष्ट्रिय तत्त्व भन्नुभयो। म के भन्छु भन्दाखेरि पार्टीभित्रका आफ्नै पार्टीका नेताहरू भाइरसको रूपमा प्रयोग भए। अब चाहिँ प्रचण्ड र माधव नेवाल भन्नु खोज्नु भयो? अब त्यो त प्रश्नै देखिन्छ नि। आफ्नो पार्टीलाई तहसनहस गर्नका लागि, आफ्नो सरकार आफै ढाल्नका लागि जो भाइरसको काम गर्नुभयो, त्यो कुनै विदेशी भाइरसहरू अथवा कुनै चाइनाले अथवा अरू देशले या भारतले अरू अमेरिकाले बनाएर पठाएको भाइरस होइन। उहाँहरू नेपालमा जन्मेका हुन्, नेपाली नेताहरू हुन्, नेपाल कम्युनिस्ट पार्टीको ठुलो दलको नेताहरू हुनुहुन्छ। उहाँहरू भाइरसको रूपमा काम गर्नुभयो। र म तपाईँलाई त्यो किन भन्दैछु भन्दाखेरि 2076 साल हाम्रो माघको 15 देखि 19 सम्म बसेको बैठकले सरकारको बारेमा, पार्टीको बारेमा यति राम्रोसँग समीक्षा गर्यो र उसले एउटा गाइडलाइन दियो। म पनि पार्टीको केन्द्रीय सदस्यको नाताले त्यो बैठकमा 5-6 दिन हामीले लगातार छलफल गऱ्यौँ र त्यो केन्द्रीय कमिटीको बैठकले सरकारको, पार्टीको यस्तो राम्रोसँग सैद्धान्तिक विषयमा, सङ्गठनात्मक विषयमा सरकारको बारेमा समीक्षा गर्दै सरकारलाई हामीले महत्त्वपूर्ण केही 7वटा निर्णयहरू गरेका थियौँ, जसमध्ये एउटा सरकार र पार्टीको महत्त्वपूर्ण सङ्गठन र त्यो सरकारको विषयमा निर्णय गरेका थियौँ। कुनै पनि त्यत्रो समूह छलफलमा कुनै पनि समूहबाट एकजनाले पनि सरकारको बारेमा आलोचना गरेको देखिँदैन। सिङ्गो केन्द्रीय कमिटीले सरकारको बारेमा एकमतले निर्णय गरेको छ, पार्टीको बारेमा निर्णय गरेको छ। तर पछि दुईटा नेताहरूले, एउटाले सचिवालयको बैठकबाट मङ्सिर 4 को निर्णय हो त्यो, एउटाले पार्टी सम्हाल्ने, एउटाले सरकार सम्हाल्ने भनिसकेपछि त्यो सम्म पनि ठिक थियो। केन्द्रीय कमिटीमा त्यो एजेन्डा नआए पनि हामीले स्वीकारेका थियौँ। तर पार्टीलाई चाहिँ पछि जब ठ्याक्कै म तपाईँलाई कहाँनिर भन्छु भन्दाखेरि दुईटा कारणले, एउटा केपी शर्मा ओलीको स्वास्थ्य जसरी रिकभर भएर आयो त्यहाँबाट त्यो द्वन्द्व सुरु भयो। अब उहाँको भाग्यले भन्नुपर्छ, सामान्य प्रधानमन्त्रीजीको, पार्टी अध्यक्षको स्वास्थ्यमा जसरी सुधार भएर आयो त्यसले नेताहरूमा अलिकति चिन्ता पैदा गर्यो, शङ्का पैदा गर्यो। अर्को के भयो भन्दाखेरि उहाँले भारतको जब नेपालको भूमि, गुमेको भूमि, नेपालको नक्साबाट हराएको भूमि समेटेर नक्सा निकाल्नुभयो, त्यसबाट उहाँको लोकप्रियता बढ्यो र त्यो लोकप्रियता बढिसकेपछि अब केपी शर्मा ओलीलाई हामीले पार्टी अध्यक्षबाट, प्रधानमन्त्रीबाट हटाएनौँ भने अहिले उहाँ चाहिँ साह्रै लोकप्रिय बन्नुहुन्छ र हामीलाई जो पदका लागि उहाँहरू पछि भागभण्डा गर्नुभयो अध्यक्ष र प्रधानमन्त्रीको, त्यो पाइँदैन कि भन्ने हिसाबबाट उहाँहरूले भाइरसको रूपमा आफै प्रकट हुनुभयो। आफै भाइरसको रूपमा प्रकट भइसकेपछि एउटालाई अध्यक्ष चाहिएको, अर्कोलाई प्रधानमन्त्री चाहिएको कारणले उहाँहरू त्यो जुन रूप ग्रहण गर्नुभयो, के गर्नुभयो त भन्दाखेरि ठ्याक्कै 2 वर्षमा संविधानमा व्यवस्था भएअनुसार सरकार ढाल्न नपाइने हुनाले चुप्प लागेर बस्नुभयो 2 वर्ष। त्यो बिचमा केपी ओलीको स्वास्थ्य गडबड हुन्छ र हामी त्यसपछिका वारिस भएर आउँछ, त्यसपछिको नेता हामी हौँ भन्ने लागेको रहेछ।
तर त्यो चाहिँ ठ्याक्कै त्यो सिनारियो चेन्ज भइसकेपछि उहाँहरूमा प्रधानमन्त्री आज अहिले नगदै उधारो हुँदैन भन्ने खालको त्यो बुथ सवार भयो। अर्कोतिर पार्टी अध्यक्ष अब आफै हुने खालको सवार भइसकेपछि बहुमतको जुन नाममा अब बहुमत भन्दाखेरि अब ठिक छ सचिवालय थियो, सचिवालय एउटा टुङ्गो लगाउँथ्यो, टुङ्गो लगाएको विषय थियो, घरिघरि एउटै विषय पटक पटक बैठकका नाममा बैठक। उहाँले भन्नुहोला कि प्रधानमन्त्रीले बैठकै बोलाउनु भएन। 84 पटक 2075 जेठ 3 गतेदेखि त्यो विभाजन हुनुभन्दा अगाडिसम्म जो बैठकको माग गरेको सङ्ख्या हेर्नु 84 पटक सचिवालय थाई र केन्द्र कमिटीको बैठक छ बाबा। अनि त्यो बैठकका लागि बैठक गरेर बैठकको लागि बैठक नाटक गरेर त्यो के गर्न खोज्यो? गएको वर्षमा जुन विवाद भयो त्यसको एउटा तपाईँले आफ्नो तर्क राख्नुभयो, समीक्षा गर्नुभयो। खास गरी चाहिँ एउटा कम्युनिस्ट पार्टीको पहिलो नम्बरको अध्यक्ष तपाईँले जुन भनिराख्नु भएको छ केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, आजको दिनमा उहाँ अब भनौँ न एक हिसाबले चाहिँ नेकपा दुईटा अलग अलग पार्टीमा विभाजित भइसकेको छ। त्यसपछि सर्वोच्चले एकताबद्ध गरेर पठाएको एमाले पनि सग्लो छैन, एमालेका पनि केही महत्त्वपूर्ण नेताहरूलाई चाहिँ निलम्बन गरेर राखिएको छ र समानान्तर कमिटीको अभ्यास भइराखेको छ। आफ्नै कार्यकालमा हुँदा खाँदाको बहुमतलाई गुमाउने परिस्थिति बन्यो र पार्टी पनि सग्लो नरहने परिस्थिति बन्दा त्यो एउटा नेतृत्वको क्षमतामाथि पनि त प्रश्न खडा भयो नि, प्रधानमन्त्रीको पनि होइन। र अरूले आफू नेतृत्वमा जानका लागि तिगडम गरे, षड्यन्त्र गरे, त्यो आफ्नो ठाउँमा छँदैछ। तर उहाँको बेलामा एकीकृत भएको पार्टी फेरि विभाजित हुने परिस्थिति बन्यो। तपाईँको चाहिँ के भने बहुमतको सरकार, 2/3 नजिकको सरकार तपाईँको चाहिँ के भने अब आज हो कि भोलिको अवस्थामा पुग्ने परिस्थिति बन्यो। आफ्नै अब एउटै रहेको पार्टी एमाले भित्र पनि विवाद छ। प्रधानमन्त्री पनि यसका लागि कारक होला नि त। तपाईँको कुरासँग म सहमत किन छैन भन्दाखेरि हिजो पनि नेकपा एमाले थियो, माओवादी केन्द्र नेकपा एमाले दुईटा पार्टी हामी एकीकरणको अन्तिम 99.99% हामी एकता प्रक्रिया पूर्णता दिएका थियौँ। र त्यो एकता प्रक्रिया पूर्णता नपाउँदै है अलिकति केही सानो केही जनवर्गीय सङ्गठनका कामहरू बाँकी थिए। ती पुरा गर्ने क्रममै यहाँ के भयो भन्दाखेरि प्रधानमन्त्री अघि मैले भने ती सबै कुरा घटनाक्रम जोडिँदै आउँदाखेरि अब उहाँहरूलाई भित्री इच्छाबाट जुन खालको पदको लोलुपता अथवा पद नहुने खालको जुन इच्छा जागेर आयो त्यसले के गर्यो भन्दाखेरि त्यसले चाहिँ पदका कारणले प्रधानमन्त्री अध्यक्षको पदका कारणले कमरेड माधव कुमार नेपाल र कमरेड पुष्पकमल दाहाल प्रचण्ड दुईटाको बिचमा यसरी टाइअप यसरी प्याचअप हो, जबकि एकता हुनुपर्ने केपी शर्मा ओली र प्रचण्डको बिचमा हो। तर उहाँले माधव कुमार नेपालसँग पदका लागि यसरी साँठगाँठ गर्नुभयो र उहाँलाई 4 पटक कारबाही गर्नुभयो। त्यो अधिकार केन्द्रीय कमिटीले मात्रै राख्छ। हाम्रो सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी थियो। महाधिवेशन नहुन्जेलसम्मको लागि हामीले सर्वेसर्वा केन्द्रीय कमिटीलाई मानेका थियौँ। तर उहाँले के गर्नुभयो भन्दाखेरि अब यो त सर्वोच्च अदालत त अन्तिम आएर जोडियो 23 गते। त्योभन्दा अगाडि त केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गरेर कारबाही गरेर सबै कुराबाट हटाइसकेपछि उहाँले जुन किसिमबाट नगदी कारोबार गर्न खोज्दै हुनुहुन्थ्यो, राजनीतिक पार्टीले एउटा व्यापारिक कारोबारको रूपमा लिएर जानुभयो। र उहाँहरू के गर्नुभयो भन्दाखेरि यसरी त उहाँहरूको मायाप्रति बस्यो कि अदालतले छुट्याइसकेपछि पनि छुट्टिनलाई उहाँहरूलाई यति रुवावासी भयो। उहाँहरूको तपाईँको 23 गतेदेखि धुम्माराई आउन माधव कुमार नेपाललाई हप्ता दिन लाग्यो र उहाँले पुरा सल्लाह गर्नुपर्ने नेकपा एमालेको अध्यक्षसँग हो नि त। हिजो राष्ट्रिय महाधिवेशनबाट चुनिएको अध्यक्ष भनेको केपी शर्मा ओली। तर केपी शर्मा ओली कहाँ केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षको हैसियतमा फोन गर्दाखेरि पनि उहाँले बलटार जान्न। कहाँ जाने भन्दा धुम्माराई जानु हो प्रधानमन्त्रीज्यू। पार्टी अध्यक्षको हैसियतले धुम्माराई जाँदाखेरि पनि उहाँहरूलाई सन्तुष्टि भएन। के भएन भन्दाखेरि नगद चाहियो, यो चाहियो, यो निर्णय खारेज गर भन्ने यस्ता कुराहरू गरेर उहाँ के बोल्दै हुनुहुन्थ्यो भन्दाखेरि अब तपाईँलाई मैले भन्नै पर्छ, उहाँ पेरिस डाँडाबाट रुवाबासी गरेर छुट्टिँदाखेरि एउटा सन्देश लिएर आउनुभयो। र त्यो सन्देश के थियो भन्दाखेरि हिजो एक हुँदाखेरि जुन असफल पार्ने कुरा थियो त्यो पार्न सक्नु भएन। अब तपाईँ उहाँ प्रचण्डको गुरुमन्त्र लिएर धुम्माराईमा आउनुभयो र उहाँले 28 गतेको निर्णय फेर्नुपर्छ भन्नुभयो।
जबकि केन्द्रीय कमिटीले गरेको निर्णय केपी शर्मा ओली एक्लैले चेन्ज गर्ने अधिकार हामी यो राख्दैन। सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, रामदीप आचार्य नेकपा माओवादी केन्द्रका नेता र नेकपा एमालेका नेता नारद मुनि राणासँग बहसको आजको यो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्राम। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामी नयाँ सरकार बनाउने जुन केपी ओली नेतृत्वको सरकारका विपक्षमा अर्को गठबन्धनको तयारी जुन गरिराखिएको छ, यसका सन्दर्भमा र गएको वर्ष जुन राजनैतिक घटनाक्रम नेपालले भोग्यो त्यसको समीक्षात्मक बहस गरिरहेका छौँ। रामदीप आचार्य माओवादी केन्द्रका नेता र नारद मुनि राणा नेकपा एमालेका नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ। रामदीपजी, अब जुन यो विश्राममा जानुभन्दा अगाडि हामीले जे छलफल गरिरहेका थियौँ, खास गरी अब अहिले चाहिँ प्रधानमन्त्रीका विकल्पमा जे अभियानहरू सञ्चालन भइराखेको छ अथवा गठबन्धन बनाउने जुन तपाईँहरूको तयारी छ, यो त्यति सजिलो त रहेनछ नि, किनभने प्रधानमन्त्रीले चाहिँ यहाँले विघटन गर्ने कुरालाई चाहिँ गैर राजनैतिक अथवा संविधानको विरुद्ध भनेर भन्नुभयो। तर आज पुनर्स्थापित भएर आइसक्दाखेरि मुख्य मकसद भनेको चाहिँ त्यति बेला पनि पुनर्गठन के अरे संसद विघटनको मुख्य कारण के थियो भने तपाईँहरूले अविश्वासको प्रस्तावको तयारी गर्दै हुनुहुन्थ्यो या हालिसक्नु भएको थियो भन्ने प्रधानमन्त्रीको बुझाइ पछाडि यो यस्तो सिफारिस गरिएको थियो। सर्वोच्च अदालत त्यसलाई पुनर्स्थापित त गर्यो, तर आजसम्म पनि उहाँको विकल्पमा अर्को कुनै पनि सरकार बनाउन सक्ने हैसियत यहाँहरूले निर्माण गर्न सक्नु भएन, एउटा कुरा। दोस्रो कुरा, उहाँलाई हटाउन यति कठिन रहेछ भने विरोध मात्रै गरेर के गर्नुहुन्छ? यसमा कमरेड नारद मुनिले राखेको कुरालाई म छोटो मैले सच्चाइलाई भन्छु। त्यसमा उहाँले के भन्नुभयो भने प्रधानमन्त्री पहिलो वरियताको नेकपाको विधानमा के थियो भने दुईटा अध्यक्ष रहनेछन्, तिनीहरूले आलोपालो अध्यक्षता गर्नेछन् र समान हैसियतमा रहनेछन्। यो सच्चाइलाई सबैले बुझ्न जरुरी छ। नेकपाको तत्कालीन विधान सबैले हेरे हुन्छ। दोस्रो कुरा, प्रधानमन्त्री पपुलर भएको कारणले गर्दाखेरि, अझ यसो भनौँ स्वास्थ्य पनि रिकभर भएको कारणले गर्दाखेरि आते। पहिला पनि नेपालको राजनीतिक इतिहासमा भ्रष्टाचारहरू हुने गरेका थिए। ती भ्रष्टाचारहरू धेरै व्यक्तिगत, केही संस्थागत र राजनीतिक प्रणालीसँग जोडिएका थिए। अहिलेको प्रधानमन्त्रीको पालामा संस्थागत भ्रष्टाचार भए, नीतिगत भ्रष्टाचार भए, निर्णय गरेर कानुन बनाएर भ्रष्टाचार भए। यति समूह, ओम्नी समूह, सेक्युरिटी प्रिन्टिङ प्रेस, उहाँले एउटा मिठो नारा दिनुभयो, म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ भन्नुभयो। तर भ्रष्टाचारीहरू जो छन् उहाँकै घरमा अड्डा जमाएर बसेका छन्। उहाँले कता फर्केर हेर्नुभयो? इतिहासमा यति धेरै बदनाम र यति धेरै भ्रष्ट सरकार सायदै कसैले देख्यो होला। एमनेस्टी इन्टरनेसनलको रिपोर्ट हेरे हुन्छ कि एसियाका 16वटा देशहरूमध्ये 16औँ स्थानमा छ, भनेको सबभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा छ। त्यो नेकपाले, कमरेड प्रचण्ड र कमरेड माधव नेपालले यहाँबाट सर्कुलर पठाएर एमनेस्टीले त्यसलाई अनुमोदन गरेर जारी गरेको हो र? इतिहासमा गनाएको यति बदनाम सरकार धेरै राख्नु भनेको कम्युनिस्ट आन्दोलन नेपालको राजनीतिक प्रणालीमाथि धब्बा लाग्नु एउटा पक्ष। दोस्रो कुरा, उहाँले के भन्नुभयो भने राष्ट्रिय स्वाधीनताको निम्ति सूची नक्साको कुरा आयो। यो सूची नक्सा उहाँले जारी गरेको होइन। त्यति जुन दिन गत वर्ष बजेट ल्याउने तयारी हुँदै थियो, नेकपाको सचिवालयले उहाँलाई निर्देशन गरेको थियो जमिन फिर्ता लिने र नयाँ नक्सा जारी गर्ने। त्यो पार्टीको औपचारिक निर्णयलाई मात्रै उहाँले फलो गर्नुभएको। र उहाँले के भन्नुहुन्थ्यो भने नक्सा त प्रेसमा छाप्न सकिन्छ नि त, मूल कुरा त जमिन फिर्ता लिने हो। आज जमिन कहाँ लिनुभयो फिर्ता? भर्खर पदक वितरण भयो, कहाँ आयो चुच्चे नक्सा? बालुवाटारमा मध्यरातमा अन्तर्राष्ट्रिय प्रचलन र प्रोटोकललाई मिचेर कोसँग खुसामत गर्नुभयो, के वार्ता गर्नुभयो र त्यसपछि उहाँ युटर्न हुनुभयो, कहाँ पुग्नुभयो? त्यही त रामदेवजी, यति धेरै तपाईँलाई मन नपर्ने विषय प्रधानमन्त्रीले गर्नुभएको रहेछ, सँगै हुँदा त उहाँलाई चाहिँ राख्न तपाईँहरूलाई चाहिँ सजिलो थिएन अथवा हटाउनका लागि सजिलो थिएन, राख्न तपाईँहरूले चाहनु भएको थिएन भने आज त तपाईँहरू अलग अलग दोकान चलाएर बस्नु भएको छ, अलग अलग पार्टी चलाएर बस्नु भएको छ। भनेको मतलब अब तपाईँहरूलाई त्यति अलोकप्रिय, त्यति खराब काम गर्ने प्रधानमन्त्रीलाई राखिरहन र उहाँलाई समर्थन दिइरहन केले चाहिँ तपाईँको दबाब दिइरहेको छ भने? यो सवाल चाहिँ यसो होइन कि त्यो व्यक्तिको सवाल होइन, को पल्लो छ र को त्यागी छ भन्ने कुराको सवाल होइन। देश भर्खालामा गए जान्छ, पार्टी भर्खालामा गए जान्छ, तर कुर्सीमा टाँसिरहन्छु भन्ने त्यागी, जसले संस्थागत निर्णयको कुरा गरेको छ, राजनीतिक प्रणालीको कुरा गरेको छ, प्राप्त उपलब्धिलाई जोगाएर अगाडि बढ्ने कुरा गरेको छ। होइन, प्रधानमन्त्रीलाई तपाईँको समर्थन चाहिएकै छैन, त्यागी अथवा तपाईँ उहाँले भनिराख्नु भएको छ, हर दिन के भनिराख्नु भएको छ भने यो कुर्सीमा कसलाई बस्न मन छ बस्नुहोस्। तपाईँको चाहिँ के भने हिजै मात्रै उहाँको पछिल्लो भाषण थियो, दाजु प्रधानमन्त्री बनिदिनुहोस् भनेर ठाउँ ठाउँमा तपाईँको आग्रह भइराखेको छ। महन्त ठाकुरलाई भेट्यो, दाजु प्रधानमन्त्री भइदिनुहोस्, शेरबहादुर देवाललाई भेट्यो, दाजु प्रधानमन्त्री भइदिनुहोस् भनेर भन्ने अवस्था छ।
त त्यस्तो बेलामा प्रधानमन्त्रीले चाहिँ मेरो विकल्प भनेको निर्वाचन हो भन्ने आशय हुने गरिकन जो निर्वाचनको घोषणा गर्नुभएको थियो, समयक्रमले त्यो पुष्टि गरिरहेछ। तपाईँहरू समर्थन फिर्ता लिन सक्नुहुन्न। समर्थन फिर्ता लियो भने त कोर्स एउटा आफ्नो करेक्सन गर्छ, प्रोसेसमा जान्छ र को प्रधानमन्त्री रहने नरहने तपाईँले मन नपराएको मान्छे प्रधानमन्त्रीबाट हटिहाल्नुहुन्छ नि आफै। त तपाईँले राख्नुपर्ने रहेछ। प्रधानमन्त्रीको इच्छालाई पुरा गरिन्छ। प्रधानमन्त्रीको इच्छा पुरा हुन्छ। विभिन्न राजनीतिक दलहरूका बीचमा छलफल चलिरहेको छ। ती राजनीतिक पार्टी नेपाली जनताले यो कुरा बुझिराखेका छैनन् कि तपाईँहरूसँग त्यस्तो के बाध्यता छ। तपाईँ विघटनको कुरा गर्नुभएको छ होइन? विघटन त तपाईँले थामेर रहने हो र उहाँले तपाईँको चाहिँ परिस्थितिले नयाँ सरकार बन्ने बाटो बनेन, तपाईँहरूले समर्थन दिइराखेपछि प्रधानमन्त्री त पछिल्लो पटक त के तयारी पनि हुने छ भन्ने सूचना छ भने तपाईँले समर्थन फिर्ता लिनु भएन भने पनि समर्थनका लागि चाहिँ केही पनि समर्थन छ छैन भनेर जाँच्नका लागि चाहिँ संसदमा आफै चाहिँ प्रस्ताव लैजाने भन्ने पनि प्रधानमन्त्रीबाट तयारी छ भन्ने सुनिन्छ। हेर्नुहोस्, राम्रो कुरा त्यही त भने मैले। हामी एकै ठाउँमा छौँ कि नेपालको कम्युनिस्ट जनमतलाई विघटन गर्ने र गैर कम्युनिस्टहरूको जनमत बनाउनका निम्ति उहाँलाई जो प्रयोग गरिएको थियो, गोटी बन्नुभएको थियो, त्यो कुरालाई पुष्टि गर्दै हुनुहुन्छ। तपाईँ एकदम राम्रो कुरा गर्नुभयो। नेकपा विघटित विभाजन गरिएको छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको रूपमा। फेरि नेकपा एमाले पनि सक्लो छैन। अनि उहाँले चुनाव गर्दै हुनुहुन्छ र म ताजा जनादेश ल्याएर 2 तिहाई जान्छु भन्नुहुन्छ। उहाँ त गोटी बन्नुभएको छ, उहाँले मङ्सिरमा चुनाव गर्नुभयो भने रामदेवजी उहाँको चिन्ता किन गर्नुभएको? तपाईँलाई कम्युनिस्ट एकता हुनु छ भन्ने तपाईँलाई त्यत्रो चिन्ता लागिरहेछ भने अहिले जुन प्रधानमन्त्रीलाई दिएको समर्थन छ नि, घोषित रूपमै तपाईँ समर्थन गरेर प्रधानमन्त्री उहाँ नै हो हाम्रो, हामी पार्टी सर्वोच्चले टेक्निकली अलग गरे पनि हाम्रो प्रधानमन्त्री उहाँ नै हो, हामी उहाँलाई समर्थन गर्छु भनेर भन्नुभयो भने त कम्युनिस्टकै सरकार रहन्छ। अनि तपाईँको कम्युनिस्ट एकता पनि गठबन्धनकै रूपमा सरकारी गठबन्धनै भए पनि चलिरहन्छ। तर अहिले त कम्युनिस्टको हुँदाखाँदाको सरकारलाई ढालेर प्रधानमन्त्रीको भाषा प्रयोग गर्ने हो भने अरू गैर कम्युनिस्टहरूलाई दाजु प्रधानमन्त्री बनिदिनुहोस् भनेर बिन्तीभाव गर्नुपर्ने परिस्थिति बनाएको छ। त यो चाहिँ ठिक कुरा हो। ठिकै हो। तर मधेसतिरबाट सांसद अपहरण गरेर काठमाडौँ ल्याएर अध्यादेश ल्याएर रातारात के डिजाइन गरिएको थियो र उहाँले कम्युनिस्ट जनमतलाई बचाउनका निम्ति कति प्रयत्न गर्नुभएको थियो भन्ने इतिहासमा छ। भित्र त कसले के गरे त्यो सबै छर्लङ्ग हुँदैछ नि। तपाईँको चाहिँ अब तपाईँहरूले पनि प्रधानमन्त्रीका विरुद्ध के कति षड्यन्त्र गर्नुभयो। प्रधानमन्त्री आफ्नै पार्टी अलग नहुँदै प्रधानमन्त्रीलाई हटाउन अघि तपाईँले भन्नुभयो। उहाँले यति धेरै खराब काम गर्नुभयो जो उहाँलाई राखेर अगाडि बढ्ने स्थिति थिएन, त्यही भएर अविश्वासको प्रस्ताव जाँदै थियो। एउटा हुँदाखाँदाको प्रधानमन्त्रीले आफ्नै पार्टीबाट अविश्वासको प्रस्ताव लिने परिस्थिति बन्दा त्यो उहाँहरूले त भन्ने गर्नुभएको थियो त्यो विषयलाई अपराधीकरण हो भनेर भन्ने गर्नुभएको छ नि। इतिहासमा हामी व्यक्तिका बारे धेरै बढी चर्चा गर्छौँ। वास्तवमा 3 करोड मान्छेका अगाडि पात्र भनेको अस्थायी कुरा हो। समाज संरचना र राष्ट्र मेजर कुरा हो, मुख्य कुरा त्यो हो। हामी चाहिँ अरू सबै कुरालाई, राजनीतिक प्रणालीलाई, हाम्रा उपलब्धिहरूलाई, हामीले खडा गरेका संरचनाहरूलाई, पार्टीहरूलाई ओझेलमा पारिदिन्छौँ, तिनलाई संस्थागत प्रणालीलाई चाहिँ ओझेलमा पारिदिन्छौँ र टुक्रुकै व्यक्तिका बारेमा बहस गर्छौँ। यो सही कुरा होइन। त्यो कायम चाहिँ केपी ओलीले हटाएपछि मात्रै कायम हुन्छ होइन। त्यो किन हटाउनु पर्यो? तपाईँले जुन चिन्ता गर्नुभयो त्यो चिन्ता गरेको विषय चाहिँ केपी ओली हट्दा मात्रै कायम रहन्छ कि अर्को केपी ओलीको ठाउँमा अर्को पात्र आउने बित्तिकै चमत्कार हुने, सबै ठिकठाक हुने भन्ने कुरा त्यो त तपाईँहरूको व्याख्या हो नि। होइन, अर्को पात्र आउने बित्तिकै चमत्कार हुने होइन। उहाँले त यो प्रणालीलाई खान खोज्नुभयो, संविधानको बर्खिलाफमा जानुभयो र प्राप्त उपलब्धिहरूलाई बर्खिलाफमा जानुभयो। हुँदाखाँदाको पार्टीका विरुद्धमा उहाँले षड्यन्त्र गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँले भन्नुभयो अघि सही नै। रामदेवजी सर्वोच्चले उहाँले त्यसो तपाईँले गरे प्रश्नलाई पनि समर्थन गर्दै सर्वोच्चले त फिर्ता गरिदिएको थियो। तर यो व्यवस्था चल्या खै त। तर उहाँकै बाटोमा तपाईँले भनेको उहाँले व्यवस्था खाँदैछ भनेर भन्नु खोज्नुभएको, आरोप लगाउनु खोजे त नयाँ निर्वाचन उहाँले मात्रै घोषणा के गर्नुभएको थियो भने भित्री मनसा कसको के छ त्यो तपाईँहरूले जान्ने कुरा हो। घोषणा चाहिँ संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने भनेर भन्नुभएको थियो। तर परिस्थिति त अहिले पनि नयाँ निर्वाचनको बन्दैछ नि। किन काङ्ग्रेस भित्रभित्रै नयाँ निर्वाचनकै पक्षमा छ, जसपा पनि त्यही चाहन्छ किनभने कम्युनिस्ट पार्टीहरू विभाजित छन् र प्रधानमन्त्री त त्यो चाहेको भइहाल्यो किनभने उहाँले घोषणै गरेका थियो। उहाँले जुन दिशानिर्देश गर्न खोज्नु भएको थियो मुलुक त त्यतातर्फ जान खोज्दैछ नि। त्यसैले त्यो कुरा तपाईँले भन्नुभएको कुरा सही नै हो कि इतिहासमा खराब नेतृत्वले अनुकूलतालाई प्रतिकूलतामा बदल्दो रहेछ। यदि योग्य नेतृत्वले प्रतिकूलतालाई अनुकूलतामा बदल्दो रहेछ। हामीसित पर्याप्त मात्रामा अनुकूलता थियो, गलत नेतृत्वको कारणले गर्दाखेरि अनुकूलताहरू प्रतिकूलतामा। तपाईँले साथ नदिएको कारणले भन्नुहुन्छ उहाँ आफ्नै पार्टीका नेताहरूले साथ दिनु भएन। उहाँले भन्नुभयो आफ्नै पार्टीका नेताहरू भाइरस भएर खडा भए। हामीले यस्तो भन्नु पर्यो, भ्रष्टाचारलाई सदाचार देख्नु पर्यो। उहाँले निम्ता गरेको खुसामत जे छ, मध्यरातमा गरेको खुसामतलाई चाहिँ यो राष्ट्रको हितमा छ भनेर भन्नु पर्यो। उहाँले गुट चलाएर तपाईँले अघि भन्नुभयो 5 दिनसम्म राम्रो कमिटीको बैठक चलेको थियो। तर भोलिपल्टै मदन भण्डारी फाउन्डेसनको मिटिङ गरेर के गर्नुभयो भनेपछि अब सँगै बस्न सकिँदैन, हामीले स्टेप चाल्नुपर्छ भनेर देशभरि सर्कुलर बनाउनु भयो र एनजिओलाई पार्टीको प्यारालाल बनाउनु भयो। उहाँलाई त त्यो उहाँले भनेको राम्रो मिटिङ भएको थियो। त्यो राम्रो मिटिङका बर्खिलाफमा भोलिपल्ट नै उहाँले लाग्नुपर्ने स्थिति के भयो भने यो पार्टीमा अब अगाडि खान सकिँदैन, यहाँबाट भाग्नुपर्छ, यो जनमत भट्किलामा गए जाओस्, अब चाहिँ म सहेर बस्न सक्दिनँ।
व्यक्ति त इतिहासमा आउँछ जान्छ बाबा, मूल कुरा त संस्था रहनुपर्ने हो नि त। नारद मुनिजी, अब प्रधानमन्त्रीका अगाडि जुन चुनौती खडा भएको छ, उहाँको विकल्पमा अर्को गठबन्धनको तयारी पनि तीव्र गरिँदैछ। यद्यपि प्रधानमन्त्रीले त हरेक दिन आउनुहोस्, बनाउनुहोस्, बस्नुहोस् भनेर भनि नै राख्नु भएको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीलाई यहाँहरूले चाहिँ स्टेटमेन्टसिप राजनेता भनेर जसरी व्याख्या गरिराख्नु भएको छ, तर रामदेवजीले उहाँको भाषा प्रयोग गर्ने हो भने भ्रष्टाचारका श्रृङ्खलाबद्ध विवरणहरू प्रस्तुत गर्नुभयो। के भन्नु छ तपाईँको यसमा? र प्रधानमन्त्रीको विकल्प आफ्नो चाहिँ निरन्तरताका लागि के तयारी छ? उहाँकै शब्दलाई मैले सापटी लिएर भन्ने हो भने उहाँले जुन फिर्ता लिने जुन वास्तवमा अलिकति पनि नैतिकता भएको भए माओवादी केन्द्रसँग पार्टी विभाजन भइसक्यो, सरकारलाई उहाँहरू समर्थन दिइराख्ने, बाहिर गाली सत्तो सराप गर्ने कुरो भइरहेको छ। सत्तो सराप गाली गरिराख्ने, सत्तो सराप गरिराख्ने दैनिक रूपमा। होइन, त्यो त एक हुँदा पनि थियो है, त्यो पनि थियो। त्यसकारण बिचमा दोहोरी एक हुँदा पनि चलेकै थियो। अलिकति पनि नैतिकता छ भने जसरी सर्वोच्चले फैसला गरिसकेपछि पार्टी अलग अलग भइसकेपछि उहाँहरू सरकारबाट अलिकति नैतिकता भएको भए त्यति बेलै उहाँहरूले समर्थन फिर्ता लिनु पर्थ्यो। त्यसपछि सरकारले गर्ने काम आफूले गर्थ्यो। एउटा कुरा थियो, उहाँहरू समर्थन किन फिर्ता लिइराख्नु भएको छैन भन्दाखेरि अलोकप्रिय हुने डरले। सरकारले यति राम्रो काम गरेको छ, कति बेला सरकारले राम्रो स्टेपले, म भन्छु तपाईँलाई बुदागत रूपमा भन्छु, हामी सँगै हुँदा थुप्रै कामहरू अड्केका थिए। सरकारले गर्ने कामहरू, राम्रा कामहरू, जुन समृद्धिका कुराहरू, विकासका कुराहरू, चाहे तपाईँ मेलम्चीको पानीको कुरा गरौँ, कसले खेद्यो? त्यही बिना मगरले सिसिएम के अरे त्यो इटालियन कम्पनीलाई खेदेको होइन? त्यहाँ लेनदेनको कुरा भएको होइन? मैले होइन, मेरो पिएले गरेको भनेर पिए निष्कासन गरे होइन? अनि भ्रष्टाचारको कुरा गर्ने, म त्यतापट्टि पछि आउँछु। एउटा कुरा त्यो हो। अर्को के हो भन्दाखेरि प्रधानमन्त्रीजीले हरेक दिन एक कदम अगाडि भन्दै जाँदाखेरि मैले गरेर देखाउनु भएको छ। मेलम्चीको पानी आयो, त्यसको भोलिपल्ट 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडकहरू घोषणा भए, पालिका केन्द्र जोड्ने 200 बाटोहरू एकै दिन उद्घाटन भयो, स्वास्थ्यको क्षेत्रमा उहाँले क्रान्ति ल्याउनु भयो, एकै दिन 309वटा 5 देखि 15 शैय्याका अस्पतालहरू स्थानीय तहमा खोल्ने काम गर्नुभयो। के हो गलत हो र? सुनकोशी मोरेन डाइभर्सनको प्रोजेक्ट बहुउद्देश्य परियोजना 1,80,000 बिघा सिंचित गर्ने परियोजना सुरु गर्नुभयो। तपाईँ राम्रो राम्रो मात्रै देख्नुहुन्छ, उहाँले नराम्रो मात्रै देख्नुहुन्छ कि? उहाँले भनेको कुरा छ नि, सेक्युरिटी प्रिन्टिङ प्रेस, ओम्नी प्रकरण, उहाँले जुन प्रकरणहरूको श्रृङ्खलाबद्ध च्याप्टर सुनाउनु भयो नि यहाँलाई, यो त स्क्यान्डल हो। अझ तपाईँलाई भनिदिन्छु, सेक्युरिटी प्रेसको कुरो जुन छ नि, के समथिङ मिश्र भने म है, त्यो मिश्रलाई पुष्पकमल दाहाल प्रचण्डजीले योजनाबद्ध रूपमा सेक्युरिटी प्रेसको कन्सेप्ट त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बनेको हो। त्यो सेक्युरिटी प्रेसको कुरा त्यति बेला निर्णय भएको छ, हेर्नुहोस् न पल्टाएर। अब त्यति बेला सरकार ढल्यो, अर्को सरकार बन्यो, फेरि अर्को सरकार बन्यो। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले डिजिटल नेपाललाई अब प्रविधिको युगमा लैजानुपर्छ भन्ने उहाँले सपना देख्नु भएको थियो। सो मुताबिक उहाँले त्यो सुरुवात गर्नको लागि विभिन्न देशबाट G2G भएको छ। त्यहाँ फेरि G2G भएको छ। G2Gमा सरकार टु सरकार भएको प्रोजेक्टमा तर तपाईँले एउटा गम्भीर चाहिँ कुरा यहाँ उठाउनु भयो कि अब आरोप भन्दै के भने उहाँलाई होइन, जस्तो पुष्पकमल दाहाल प्रचण्डले प्लान्टेड गरेको मान्छेले चाहिँ के प्रकरण गरेको भनेर प्लान्टेड गरेको मान्छे र उहाँले अझ तपाईँलाई रमाइलो कुरा भन्छु, त्यो जुन विकास र प्रविधि जुन समिति छ नि, लेखा समितिमा उहाँ विज्ञ भएर आउनुभयो। प्रस्ताव गर्ने मान्छे फेरि नेकपा माओवादी केन्द्रकै उहाँले त्यो समितिको सभापतिले उहाँलाई रामदेवजी अनि सरकारलाई असफल बनाउने षड्यन्त्र तपाईहरु आफै गर्नुहुन्छ रहेछ। यसरी उहाँले जुन कुरा भन्नुभयो नि, उहाँ पनि सांसद हुनुहुन्छ है भाइ। यदि स्विजरल्यान्डको कम्पनीको उहाँ यदि त्यो स्विजरल्यान्ड कम्पनीको उहाँ यदि एजेन्ट हो भने विज्ञ भएर किन आयो त्यहाँ, किन ल्याइयो त्यहाँ? त्यो सभापतिले त्यो समितिले जवाब दिनुपर्छ कि पर्दैन? त्यहाँ त्यो कुरा दुईटा समितिमा गयो। त्यस कारणले कुरो के हो भन्दाखेरि अर्को कुरा तपाईँलाई भन्छु, एउटा भिडियो देखाइदिनुहोस् केपी शर्मा ओलीले, केपी शर्मा ओलीको एउटा भिडियो देखाइदिनु हुन्छ। हो मान्छु विभिन्न मन्त्रालयहरू छन्, काम गर्दाखेरि विभागमा कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई हेर्ने निकाय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्णता नदिकन भने उहाँले लोकप्रिय काम गर्नुभयो, त्यसबाट उहाँहरू आत्तिनु भएर विरोध गर्नुभयो। हैन समय सकिन्छ छ, म एकदम छोटोमा तपाईसँग जवाब दिन्छु। भनिहालेँ, तपाईले केपी शर्मा ओलीको कुन एउटा भिडियो देखाइदिनुस् कि मैले यसरी गरेँ भ्रष्टाचार भनेर। तर
हैन भिडियो त कसले खिच्न पाउँछ यहाँ कसले के गर्छ पुष्पकमल दाहाल प्रचण्डको मैले एउटा भिडियो हेरेको छु। हामी क्यान्टनमेन्टमा कति थियौँ, रियल सेना कति थियौँ, कति हजार देखाएर कति हजार आएको हाँसी हाँसी बोलेको भिडियोले के प्रमाणित गर्छ? त्यो क्यान्टनमेन्ट भ्रष्टाचार होइन। कहाँ गयो त्यो पैसा? हामी 5,000बाट 35,000 कसरी पुग्यौँ? अनि 35,000बाट आएको पैसा कहाँ गयो त? त्यो एउटा गएर सेनालाई गएर बुझ्नुहोस् न, त्यो लडाकुहरूलाई गएर बुझ्नु पऱ्यो नि त, तिमीले कति पैसा पायौ? एउटा लडाकुले पाएको हिसाबबाट 35,000 लडाकुको पैसा काउन्ट गर्नुहोस् त, कहाँ गयो त्यो पैसा? त्यस कारणले उहाँले फेरि पुष्पकमल दाहाल प्रचण्डको आफ्नो भिडियो छ बाबा, त्यो सोसियल मिडियामा भाइरल छ। अनि त्यो पैसा त्यो त अब धेरै अब यो अहिलेको सरकार छ, यसलाई जसपासँग पनि निरन्तर छलफल चलिराखेको छ होइन। प्रधानमन्त्रीले त अर्को मान्छे आऊ हटाऊ भनिराख्नु भएको छ। त्यो भने पनि तर उहाँले पनि यो सरकार निरन्तरताका लागि प्रयत्न गरिराख्नु भएको छ नि। भनेको मतलब कसले समर्थन गर्दैछ, उहाँको सरकार के हुन्छ अन्तिममा? यो कस्तो छ भन्दाखेरि बडा गजब लाग्छ मलाई। अहिले प्रधानमन्त्री खोज्ने विकल्प खोज्ने बेलै होइन। 5 वर्षको लागि केपी शर्मा ओलीको तर तपाईँ त्यो त एभ्रिथिङ भइरहेछ। आज मात्रै पनि छलफल भयो त्यो बुढालीकण्ठमा। त्यो उहाँहरूको अब यो बिना बेमतलबको बेमौसमको बाजा बजाउँदै हिँड्नु भएको छ। कहिले कुनै नेता कहाँ जानु भएको छ, कहिले कुनै नेता कहाँ जानु भएको छ। किस्तीमा राखेर प्रधानमन्त्री त्यसरी पाइँदैन। हेर्नुहोस्, प्रधानमन्त्री खोज्ने हो भने प्रोसेसमा जानु पर्यो, समर्थन फिर्ता लिनु पर्यो। त्यसपछि अहिले एउटा प्रधानमन्त्री हुँदाहुँदै अर्को कहाँ ल्याएर राख्ने? र अन्तिममा रामदेवजी अब यो प्रधानमन्त्रीका विरुद्ध तपाईँहरूले जुन त्यो पनि उहाँको इच्छा पुरा गर्छौँ भन्नुभएको छ नि, त्यो दिन कहिले हो? तपाईँको जुन त्यो पात्र सात्रो हेरेर ठिक्क पार्नु भएको छ कि के छ? उहाँले चाहिँ यस्तो भन्नुभयो कि समय सकिसकेको छ, मैले छोटो मात्र उत्तर एकदम छोटो। गोकुल बास्कोटालाई मन्त्री हुँदाखेरि प्रचण्डले अश्लील बोल्नु र 70 करोडको बार्गेनिङ गर्नु भनेर सिकाएर एजेन्टले सबै कुरा उहाँले भनेको कुरा भन्नुभयो भने आशा गरेर उहाँले भन्नुभयो। अश्लील शब्द पनि बोल्नु, सभ्य शब्द पनि नबोल्नु मन्त्री हुँदाखेरि। तपाईँले लोकलाजलाई अनुहार देखाउन नमिल्ने गरी गतिविधि गर्नु भनेर प्रचण्डले पेन्टेड गर्नुभएको थियो। यो कुरा आउँछ। दोस्रो कुरा, रेल कहाँ गयो? रेलले के ओढेको छ अहिले? कति हजार मान्छे, कति लाख मान्छेले रेलको यात्रा गर्छन्। पानीजार कहाँ छ? ग्यास कहाँ गयो? घर घरमा चुलो बालेको कुरा कहाँ छ? बालुवाटारमा सुतेर 10 महिनासम्म प्रधानमन्त्रीले सिंहदरबारमा एक दिन पाइलो पनि नटेकेर सिङ्गो राजनीतिक संरचनालाई, राजनीतिक प्रणालीलाई, काम गर्ने तरिकालाई पुरै निजीकरण गरेर सुती जहाँ डिपिआर पनि भएको छैन, सडकको लागत कति हो भन्ने पनि छैन, कुन शीर्षकबाट जुटाइन्छ भन्ने पनि छैन, त्यो कुरालाई सडकहरू उद्घाटन गरियो, शिलान्यास गरियो, अस्पतालहरू शिलान्यास गरियो। यस्तो दुनियाँलाई बेकुफ बनाएर कोही पनि दुनियाँले इन्फर्मेसन प्राप्त गर्दैन। हामीले दुनियाँलाई विकास र चक्काचौध गर्छौँ। सुशासनको नाराभित्र, समृद्धिको नाराभित्र, राष्ट्रवादको नाराभित्र सम्पूर्ण अक्षम्य अपराध समय सकिएको छ। अन्तिममा चाहिँ जस्तो तपाईँहरूको अविश्वासको प्रस्ताव लिने प्रोसेस अथवा प्रधानमन्त्रीलाई समर्थनै गर्ने प्रोसेस के हो? अन्तिममा तपाईँबाट यो जवाफ लिएर म कार्यक्रम टुङ्ग्याउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेसले जनता समाजवादीसँग सहमति भएको दिन नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ। भएन भने जारी रहन्छ समर्थन। यदि त्यो कुरा पनि टुङ्गिन्छ, 3टा राजनीतिक दलहरूका बिचमा समझदारी भएर कसैले जनता समाजवादीको एउटा हिस्साले यो सरकारलाई निरन्तरता दिन्छौँ, हामी रहँदैनौँ भनेको दिन पनि माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ र सरकारका भ्रष्टाचारी, अलोकतान्त्रिक र राष्ट्रहित विपरीत गतिविधिका विरुद्ध जनता विपक्षमा बसेर कार्यक्रममा सहभागिता जनाउनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, बहसको आजको यो श्रृङ्खलामा हामीले नारद मुनि राणा नेकपा एमालेका नेता र रामदीप आचार्य नेकपा माओवादी केन्द्रका नेतासँग पछिल्लो राजनैतिक घटनाक्रम र प्रधानमन्त्रीका विकल्पमा जुन गठबन्धन बनाउने तयारी गरिँदैछ त्यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ पात्र र विषयहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।